तपाईँलाई धन्यवाद येशू, तपाईँलाई धन्यवाद छ, तपाईँलाई प्रशंसा आदर बटुलाउँदै प्रभु यी सबै कुरो हजुरको हातमा जिम्मा दिँदै धन्यवाद टमाउँदै बिन्तीमा छौँ प्रभु येशू ख्रीष्टको नाम पिता सुनि तपाईँले ग्रहण गर्नुहोस्। आमेन आमेन आमेन। गर्छौँ। परमेश्वरले दिने समय हो कि मानिसलाई होइन, हैन? र यसैले गर्दाखेरि हामी अध्ययन गर्नुपर्छ। आज हामी प्रभाव हितोपदेशको पुस्तकलाई अलिक पढ्नेछौँ कि हामी सबैजनालाई बुद्धि चाहिन्छ, हैन? र त्यहाँनिर चाहिँ बुद्धिको बारेमा लेखेको छ। सबैलाई, मसिनो नानीहरूलाई पनि बुद्धि चाहिन्छ, ठुलो बाबा बडाहरूलाई पनि बुद्धि चाहिन्छ, राजा मन्त्रीलाई पनि बुद्धि चाहिन्छ, भिखारीहरूलाई पनि बुद्धि चाहिन्छ, हैन? सबैलाई बुद्धि चाहिन्छ। र यसैले गर्दाखेरि एकचोटि के भएछ भने कागलाई साह्रै तिर्खा लागेछ। अनि एउटा घैला भेटेछ, पानी चाहिँ निकै मुनि छ। अब के गर्नुपर्ने हो? उसले सोचेछ अब म ढुङ्गा लाउँछु। अनि ढुङ्गाले लाउँदा त्यो पानी चाहिँ माथि आयो अनि त्यो कागले चाहिँ पानी खानु सक्यो। र यसैले गर्दाखेरि हामी पनि कि प्रभुको वचन चट्टन हुनुहुन्छ र येशूले भन्नुभयो कि उहाँ चाहिँ हाम्रो चट्टन हुनुहुन्छ। र यदि हामीले चाहिँ घर चट्टन माथि बनायो भने हुरी तुफान आए तापनि लडाउन सक्दैन। यदि हामीले चाहिँ र आत्मिक घरलाई बल्लमाथि बनायो भने हुरी तुफान आउँछ अनि लडाउँछ। यसको मतलब हामी विश्वासमा कमजोरी हुन्छौँ, ब्याकस्लाइड हुनु जान्छ। र हामी चट्टनमाथि घर बनाउनु पर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ, संगति गर्नुपर्छ र वचन अध्ययन गर्नुपर्छ। यहाँनिर म अलिकति सेयर गर्दैछौँ। वाइज म्यान आस्क्स गॉड्स विजडम। र यहाँनिर चाहिँ हितोपदेशको पुस्तकमा हामी के देख्दैछ भने एकदमै धेरै पढ्नुपर्छ हितोपदेशको पुस्तक। राजा सुलेमानको बारेमा, हैन? राजा सुलेमान सिम्पल थियो र उहाँलाई
परमेश्वरले चाहिँ बुद्धि र ज्ञान दिनुभयो। हामी पछि पढ्दै जानेछौँ। र राजा सुलेमानलाई बुद्धि र ज्ञान दिनुभयो। परमेश्वरले भन्नुभयो तँलाई के चाहिन्छ? मलाई यो राज्य चलाउनुको लागि बुद्धि चाहिन्छ भन्नुभयो। उहाँले कुनै घरहरू माग्नु भएन, उहाँले कुनै गाडी माग्नु भएन हैन। त्यति बेलाको समयमा न त गाडी नै थिए, तर उहाँले बुद्धि माग्नु भयो। उहाँले सुन चाँदी माग्नु भएन। र त्यसैले गर्दाखेरि परमेश्वरले बुद्धि दिनुभयो राजा सुलेमानलाई। अनि उहाँको महलहरू के सुनले भरिएको थियो। र बुद्धि परमेश्वरबाट आउँछ हैन। र हामी यहाँ हेर्दै जानेछौँ, एक दुईटा पदहरू पढ्नेछौँ। याकुबको पुस्तक 1:5 यसरी लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्त नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस्, त्यसलाई त्यो दिनेछ। र यहाँनिर हामी के देख्छौँ? बुद्धिको घटी छ भने, बुद्धिको अभाव छ भने कसलाई माग्नु पर्ने रहेछ? कि परमेश्वरलाई माग्नु पर्ने रहेछ हैन। याकुब 1:5 हामी देख्दैछौँ बुद्धि कोबाट आउँछ भने परमेश्वरबाट आउँछ। परमेश्वरले बचाउने बुद्धि दिनुहुन्छ, दुष्टले नाश गर्ने बुद्धि दिनुहुन्छ हैन। दुष्टले पनि बुद्धि दिन्छ तर नाश गर्ने। परमेश्वरले बुद्धि दिनुहुन्छ, बचाउने बुद्धि दिनुहुन्छ परमेश्वरले चाहिँ। र हामी यहाँनिर यही बुद्धिको बारेमा देखिँदैछौँ। र यो याकुब 1:5 हामी पाउन सकिन्छ। अलिकति मुनि अब यहाँनिर quotes from books of Proverbs भन्छ, wise men learn by listening। र यहाँनिर हितोपदेश 21:11 यसरी बताउँछ कि हामी बुद्धिमानी मान्छे कसरी बन्नु सकिन्छ? ध्यानसँग सुनेर। 21:11 हितोपदेशको पुस्तक। जब खिल्ली उडाउनेलाई दण्ड दिन्छ, निर्बुद्धिले बुद्धि प्राप्त गर्छ। बुद्धिमानलाई जब शिक्षा दिन्छ, त्यसले ज्ञान पाउँछ। र यहाँनिर हामी के देख्दैछौँ भन्ने बुद्धिको बारेमा देख्दैछौँ हैन। बुद्धिमान कसरी हुनु सकिन्छ त? र खिल्ली उडाउनेलाई दण्ड दिन्छ, तर बुद्धि प्राप्त गर्छ। निर्बुद्धिले बुद्धि प्राप्त गर्छ। बुद्धिमानलाई जब शिक्षा दिन्छ, त्यसले ज्ञान पाउँछ। र बुद्धिमानले चाहिँ एकदमै राम्रोसँग सुन्छ र उसले चाहिँ अझै पनि ज्ञान पाउँछ। र मैले तपाईहरुसँग चाहिँ यसरी हेर गरेर चाहिँ धेरै बोल्नु मन पर्छ अथवा शेयरिङ गर्नु मन पर्छ हैन। यदि कसैले चाहिँ अब बात मार्दैछ, यतापट्टि ढल्केर चाहिँ बात मार्यो भने कस्तो अनौठो देखिन्छ त हैन। र यसैले गर्दाखेरि हामी के गर्छौं, आम्ने सामने बोल्दाखेरि चाहिँ एकदमै हेराहेर गरेर बोल्नु पर्छ हैन। किनकि यो स्वतन्त्र देश हो नि, हो। परमेश्वरले हामीलाई चाहिँ स्वतन्त्र तुल्याउनु भएको छ कि भुटानमा सक्दैन यसरी डाइरेक्ट हेराहेर गरेर बोल्नु सक्दैन। अझै पनि निरङ्कुश शासन हो कि डासुको अगाडि बोल्नु पर्दाखेरि डाइरेक्ट अनुहार देखाउनु हुँदैन। झन् सारा राजाहरू आउने बेलामा अब डिस्ट्रिक्ट जुन चाहिँ लामाहरू आउने बेलामा हेर्नु पाउँदैन, एकदमै यसरी अनुहार हेर्नु पाउँदैन। तर परमेश्वरले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। हामीले चाहिँ हेराहेर गरेर बोल्दै पनि प्रभुको वचन लिनु सकिन्छ हैन। र यसैले गर्दा हामी अझै पनि मुनि हेर्दै जानेछौँ। हितोपदेशको पुस्तकले हामीलाई के भन्छ त? राजा सुलेमानलाई के भने? 2मा वाइज म्यान सेफ फर फ्युचर। र बुद्धिमान मानिसलाई भविष्यको लागि उहाँले बचाउनु हुनेछ। 21:20 हितोपदेशको पुस्तक 21:20। बुद्धिमान मानिस हैन, बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ। बुद्धिमान मानिसको घरमा
उत्तम भजन र तेल सच्याएको हुन्छ, तर मूर्ख मानिसले आफूलाई भएको आफूसँग भएको सबै उडाउँछ। अब हेर्नुहोस् यहाँनिर हामी के देख्छौँ, बुद्धिमान मानिसले चाहिँ सबै झगडा गर्छ हैन, ढिकुटीमा भरि भराउ पार्छ। ढिकुटी भनेको अहिलेको जुनियरहरूले जान्दैन हैन र अलिकति पहिला सिनियरहरूले चाहिँ के देखिन्छ भने अब ढिकुटी कसैको ढिकुटी चाहिँ सानो हुन्छ, कसैको ढिकुटी ठुलो हुन्छ। यदि हाम्रो बारी सानो छ भने ढिकुटी पनि सानै हुन्छ, बारी धेर अब 8-10 एकर छ भने चाहिँ अब सानो ढिकुटीले हुँदैन, ठुलो ढिकुटी चाहिन्छ। र त्यहाँनिर एउटा सुक्खुमे धान, अर्को अट्टे धान, अर्को मसिने धान बेग्लो बेग्लै बनाएर राखिन्छ हैन। र त्यसैले गर्दाखेरि हामीले पनि अब के यो गर्नु पर्यो भने आत्मिक भजनको बारेमा यो बताएको छ हैन। हामीले झगडा गर्नुपर्छ, हामी जोहो गर्नुपर्छ। जसरी हाम्रो दिदी बहिनीहरूले हैन जो फ्रेसमा चाहिँ आलुहरू पनि राखेको हुन्छ, सबै कुरो राखेको हुन्छ। र यो भजनको बारेमा यहाँ बताएको छ नि, राजा सुलेमानलाई सबै कुरोको अनुभव रहेछ हैन। यहाँनिर तेलको बारेमा पनि कुरा आयो र तेल भन्नाले यो हो कि अब तेल भन्नाले यो इम्पोर्टेन्ट हो, तेल महत्त्वपूर्ण हो हैन। एकदमै तेल चाहिँ इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो कि हरेक घरमा तेल हुन्छ, तर पनि तेल बढी खानु हुँदैन हैन। अब तेल बढी खायो भने प्रेसरहरू माथि पुगिन्छ हैन, झन् अब ग्यास्ट्रिकहरू छ भने त झन् गाह्रो हुन्छ। र तेल यसले यो बताउँछ कि अभिषेकको कुरोहरू बताउँछ, पवित्र आत्माको कुरोहरूलाई पनि बताउँछ हैन। र तेललाई हामीले सही प्रकारले प्रयोग गर्नुपर्छ। र विधवाको बारेमा हामी सामुएलको पुस्तकतिर देख्छौँ हैन, विधवालाई तेल यति भयो, भाँडा पनि फेरि अर्को भाँडा थाप्ने भाँडा पनि थिएन। अनि त्यही तेल बेचेर चाहिँ विधवाले चाहिँ जीविका चलाएको थियो हैन। र यसैले गर्दाखेरि राजा सुलेमानले यो कुराहरू बताएको छ। बुद्धिमान मानिसको घरमा उत्तम भजन र तेल मजबुत हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ हैन। मूर्खसँग त्यो बुद्धि हुँदैन, उसलाई के थाहा हुँदैन, भविष्यमा के हुन्छ भन्ने कुरा केही पनि थाहा हुँदैन। अझै अलिकति मुनि 3 मा जानेछौँ। वाइज म्यान माइटर देन स्ट्रङ म्यान हो। यहाँनिर हितोपदेशको पुस्तक 24:5 मा बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ हो। र यहाँनिर बुद्धिमान मानिसको शक्ति महान हुन्छ हैन। बुद्धिमान मानिसको शक्ति चाहिँ एकदमै महान हुन्छ, हेर्दाखेरि नपत्याउँदछ हैन, हेर्दाखेरि चाहिँ नपत्याउँदछ, तर पनि बुद्धिमानको शक्ति चाहिँ महान हुन्छ। र कमिला हेर्नुहोस्, कमिला बुद्धिमान हुन्छ हैन, उसले पनि सबै कुरा झगडा गर्छ, उसले काम गरेकै गर्छ, उसलाई उसको घरहरू भत्काइदिन्छ, फेरि पनि उसले बनाइहाल्छ। र बुद्धिमान मानिसको हैन, बुद्धिमान मानिसको शक्ति महान हुन्छ र यो शक्ति परमेश्वरबाट प्राप्त गरेको हुन्छ, सामर्थ्य हो। सो शक्ति चाहिँ बढ्दै जान्छ। यो संसारिक शक्ति जस्तो होइन, यो परमेश्वरको शक्ति हो। हिजो पनि प्रभुको दास गोपालले बताउँदै थियो कि यहुदीहरू परमेश्वरले दिनुभएको एउटा आशिष हो हैन। र यहुदीहरूलाई नष्ट गर्नुको लागि पहिलादेखि हानेको, अहिलेसम्म पनि हानेकै छ हैन। इस्राएललाई नष्ट गर्नुको लागि अस्ति कति बम हाने, तर सकेन कि प्रभु साथमा छ, यहुदीहरूको साथमा छ। र यहुदीहरूले पाएको आशिष हामीले पनि पाएका छौँ हैन। यो प्रभुको ठुलो अनुग्रह हो, प्रभुको ठुलो आशिष हो हैन। अझै मुनि जाउँ 4 मा। बिकमिङ वाइज म्यान मिन्स ब्राइट फ्युचर भनेको छ यहाँनिर। र हामी एउटा बुद्धिमानी मानिस बन्नेपछि चाहिँ भविष्यको एउटा उत्तम हुनेछ। 24:14 हितोपदेशको पुस्तक 24:14 यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ
यसलाई तैले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। भविष्यको लागि पनि आशा छ। यो र बुद्धि चाहिँ बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। बुद्धि चाहिँ एउटा गुलियो पनि हो, तितो होइन। तितो पनि दबाई हो हैन। प्रेसर हाई भयो भने तितो खानुपर्छ, अलिकति डाउन हुन्छ। र गुलियो मोह गुलियो हुन्छ र प्रभुको वचन पनि गुलियो हुन्छ हैन। धेरैपल्ट बताएको छ, यो मुठो खा, त्यो मोह झ्याइ गुलियो हुनेछ र प्रभुको वचन चाहिँ गुलियो छ हैन। र यसैले गर्दाखेरि यो बुद्धिमानको बारेमा यही कुरो बताएको छ हैन। बुद्धिमानको बारेमा यही बताएको छ, तेरो प्राणको लागि गुलियो हुनेछ। यसलाई तैले प्राप्त गरिस् भने तेरो भविष्यको आशा छ। भविष्यको लागि पनि एउटा आशा छ। यो बिना आशा नभएको जस्तो होइन, बिना आशा नभएको जस्तो होइन, तर हामीसँग एकदमै ठुलो आशा छ। कतिजनाले आशा दिलाउँछ, भरै आशा खतम हुन्छ हैन। म तँलाई यस्तो दिन्छु त्यस्तो दिन्छु, भरै केही पनि छैन हैन। तर परमेश्वरले जो प्रतिज्ञा गर्नुभएको छ हामीलाई कि एउटा स्वर्गीय राज्य उहाँले हामीलाई दिनुहुनेछ हैन। हामी आफैले संसारमा अनुभव गरेका छौँ कि हामीलाई शान्ति उहाँले मात्रै दिनुभएको छ, उहाँले मात्रै हामीलाई आशा दिनुभएको छ। संसारको आशा एकछिनको लागि मात्रै हो, फुक्को हो। र यसैले गर्दाखेरि परमेश्वरले दिनुभएको आशा सदा सर्वदाको लागि रहिरहनु हुनेछ, टिक्नेछ। अलिकति मुनि 5 मा wise man was problems ahead and prepared to meet। र हितोपदेशको पुस्तक 27 को 12 बुद्धिमानले खतरा आइरहेको देख्छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझ चाहिँ त्यतैतिर जान्छ र दुःख बग्छ। र यहाँनिर हेर्नुहोस्, बुद्धिमानले चाहिँ खतरा आएको पनि देखिने रहेछ हैन। र यदि सोझ अब हामी चाहिँ अब बुद्धिमान छैन भने चाहिँ के हुँदैछ थाहा हुँदैन। हेर्नुहोस्, बुद्धिमानको बारेमा प्रभुले एकदमै स्पष्ट बताएको छ हो। र यसैले गर्दाखेरि खतरा के हो त? अहिले खतरा त आउँदैछ, अहिले खतरा भएको छैन, हुनेवाला चाहिँ हो। यो जुन चाहिँ पेन्डेमिक छ नि, यो भाइरसहरू खतरा होइन, खतरा त अझै आउनु बाँकी नै छ हो। त्यति बेला त मान्छे जहीँ पनि रुवाई हिचाहाट मात्रै हुनेछ हो। त्यति बेलाको समयमा शान्ति भनेको कहीँ पनि हुँदैन। जसरी हामी प्रस्थानको पुस्तकमा देख्छौँ नि, हरेक घरमा चाहिँ जेठो जेठो मरेको थियो, कुनै घर थिएन नमरेको इस्रायलीहरूदेखि बाहेक, अथवा जसले चाहिँ बलिदान गरेन र ढोकामा जो बलिको रगत लगाएन, हरेक घरमा चाहिँ रुवाबासी थियो। र त्यसैले गर्दाखेरि हामी यो याद गर्नु पर्यो, खतरा चाहिँ आउँदैछ भनेको चाहिँ प्रभु येशू चाहिँ फेरि आउने बेलामा चाहिँ न्यायको लागि आउनुहुनेछ। र पहिलो चाहिँ उहाँ एउटा मानिस भएर जन्मनु भयो मानिसलाई बचाउनुको लागि, उहाँ परमेश्वर हुनुहुन्थ्यो। र अहिले चाहिँ उहाँ फेरि पनि दोस्रो आगमनमा चाहिँ न्यायको लागि आउनुहुनेछ। र यदि हामीले चाहिँ उहाँसँग राम्रो विश्वास गरेन, प्रार्थना गरेन, संगति गरेन, अध्ययन गरेन भने हामी तयारी हुन सक्दैनौँ, अनि उहाँको साथमा जानुको लागि योग्यको पनि हुन सक्दैनौँ। र त्यो न्यायमा पर्नेछ, त्यो खतरामा पर्नेछ। र त्यहाँदेखि बाँच्नुको लागि हामीले निरन्तर संगति गरि नै रहनु पर्छ। अलिकति मुनि जाउँ। 6 मा verse 6, wise men learn from the animal why God said learn from animals। यहाँ एन्ड साँच्चै नै यहाँनिर अघि हामीले हेर्दै थियौँ अथवा सुन्दै थियौँ जो एउटा कमिलाको बारेमा हैन। यहाँ रोमीको पुस्तकमा यसरी लेखेको छ, पहिला रोमी 1 को 22 लाई पढौँ।
बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए। र कतिजनाले सोध्छ नि म चाहिँ एकदमै बुद्धिमान छु भनेर, हैन? कतिजनाले सोचेको हुन्छ कि म चाहिँ बुद्धिमान छ भनेर, तर उनीहरूले परमेश्वरलाई आफ्नो जीवन दिएको हुँदैन, परमेश्वरको वास्तै गरेको हुँदैन। र यसैले गर्दाखेरि तिनीहरू एउटा मूर्ख भए भन्नु आँटेको छ यहाँनिर पावलले। र अझै मुनि हितोपदेशको पुस्तक 30 को 24 देखि 28 सम्म यसरी लेखेको छ, पृथ्वीमा चारवटा कुराहरू साना छन् तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। र कमिला हेर्नुहोस्, यहाँनिर कमिलाको बारेमा बताएको छ, थोरै बल भएका प्राणी हुन् तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भजन सच्याइ गर्छन्। यहाँनिर अघि पनि हामीले कमिलाको बारेमा सुन्दै थियौँ। र ठिक समयमा कमिलाले जो भजन तयार गर्छ, र कमिला एउटा बुद्धिमान हुन्, हैन? एउटा सानो बल भएको प्राणी मात्रै देखिन्छ कमिलालाई। र अझै मुनतिर हामी के देख्दैछौँ? हितोपदेशको पुस्तक 30 को 26, हितोपदेशको पुस्तक 30 को 26 मा यसरी लेखेको छ, शपथ, हैन? शापन थोरै शक्ति भएका प्राणी हुन्। शापन भन्ने पनि एउटा प्राणी हो, उसको पनि शक्ति थोरै नै छ, थोरै नै हुन्छन्। यो एउटा प्राणी हो, तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछन्। पहरा भनेपछि हेर्दाखेरि नै उँभो, पहरा हेर्दाखेरि उँभो देखिन्छ। अनि यहाँनिर हामीले पहराहरू देख्नु सकिँदैन युएस क्यानाडातिर, अथवा नेपाल, भुटान, नर्थ इन्डियातिर गयो भने एकदमै धेरै पहराहरू छ। पहराले हेर्दाखेरि यसो हेर्नुपर्छ, अनि त्यो पहरा यसो आयो भने चाहिँ सबै थिच्छ, हैन? अहिले कति ठाउँमा पहराहरू चाहिँ पहिरो गएको छ नि, हो? हामीले वारिपट्टिबाट पारिपट्टि हेर्दै सुनकसपारी त्यो पहरा गर्लम गुल्लुम ढल्यो, त्यहाँदेखि झन्डै आधी घन्टासम्म खोला नै बन्द भयो। र पहरा, त्यस्तो पहराको ठाउँमा पनि यो प्राणीले चाहिँ आफ्नो बस्ने ठाउँ बनाउँछ, हैन? थोरै शक्ति भएका प्राणी हुन् तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछ। कति बुद्धिमान छन् यी प्राणीहरू, है? र अझै मुनि सल्लाहका राजा हुँदैन भन्दैछ, है? पोहोर मात्रै हामीले नेपालतिर, इन्डियातिर, हैन, यति धेरै सल्लाहहरूको बारेमा देख्दै थियौँ। सल्लाहका राजा हुँदैन तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। हो, लहरै हुल बाँधेर अगाडि बढ्छन् सल्लाह। र त्यो अन्तिमको दिनमा प्रकाशको पुस्तकमा पनि अस्ति हामी पढ्दै थियौँ, जब त त्यसले चिल्छ, यस्तो बिच्छिले जस्तै चिल्छ, 6 महिनासम्म दुःख पाउँछ भन्ने कुरा हामी देख्दै थियौँ। र त्यसले चाहिँ हरियो वनस्पति चाहिँ केही पनि राख्दैन, हैन? त्यसैले गर्दाखेरि एकदमै अनिकाल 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 हुनेछ त्यति बेलाको समयमा। र सल्लाहको बारेमा यहाँनिर बताएको छ, यति साह्रो बुद्धिमानी छ सल्लाह पनि। हितोपदेशको पुस्तक 30 को 27 मा यसरी लेखेको छ। अझै अलिकति मुनि यहाँ छ्याप्रको बारेमा पनि लेखेको छ, है? छ्याप्रलाई हातले पक्ड्न सकिन्छ तापनि राजाको महलमा यो पाइन्छ। र यहाँनिर हेर्नुहोस्, छ्याप्र पनि बुद्धिमानी कुरो रहेछ, हैन? लिजर्ड भन्छ। र यसलाई पक्ड्नु सकिन्छ, यो चाहिँ राजाको महलमा पनि पाइन्छ। म यहाँ बाहिरतिर हेर्छु कि अब हामी पेस्ट कन्ट्रोलहरू लाउँछौँ, तर पेस्ट कन्ट्रोलले पनि त्यो कन्ट्रोल गर्न सकिँदैन। एकदमै कुदी हिँडेको हुन्छ क्या छ्याप्रो।
र यसैले गर्दाखेरि यहाँ पनि लेखेको छ, यो पनि एकदमै बुद्धिमान कुरो बताएको छ हैन राजा सुलेमानले। र 7 मा के देख्दैछौँ भने 7 मा wise men ask advice or listen to advice from wise friends and other wise people भनेको छ। र बुद्धिमान मानिसले चाहिँ एकदमै ध्यान दिन्छ र उसको जे भनेको छ उसले सुन्छ असल साथीहरूको कुरोलाई। हितोपदेश 1:5 मा बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्। हितोपदेशको पुस्तक 1:5 मा हैन, बुद्धिमानले सुनुन्, सुन्नुपर्छ। यदि सुनेन भने कि ज्ञान भित्र पस्नु सकिँदैन। के गर्छ भने कोही बेला हामी सुनिरहेको जस्तो देखिन्छ तर हाम्रो मन चाहिँ कहाँ पुगिरहेको हुन्छ, त्यो सुनाइ होइन। जब त टिचरहरूलाई अघि नै थाहा हुन्छ विद्यार्थीहरूले कसले सुन्दैछ कसले सुनेको छैन हैन। म पहिला 87 तिर टिचर गर्थे कि कसले चाहिँ सुनेको छ कसले सुनेको छैन पहिला नै थाहा पाउँथ्यो। र 85 मा 83 तिर म क्लास 3 मा पढ्दै थियो। मेरो टिचर चाहिँ इन्डियाबाट थियो, मिसहरू थियो हैन। अनि उहाँहरूले चाहिँ के गर्थ्यो भने यो डस्टर सिधै फ्याँकी पठाउँथ्यो, लाग्यो भने पनि लाग्यो हो। अनि एकचोटि चाहिँ म अब उता टिचरले पढाइरहेको छ, म चाहिँ पुरा उता झ्यालबाट बाहिर पो हेरिरहेको रहेछ हो। अनि टिचरले डस्टर हानी पठाएको यहाँदेखि गुइँ यहाँ गयो हो। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ राम्रो सुन्नु थालेँ। पछि मार्क पनि मैले राम्रो अरूलाई चाहिँ उछेटेर ल्याएको थियो, राम्रो मार्क ल्याएको थियो। र यसैले गर्दाखेरि हामीले सुन्ने बेलामा पनि एकदमै ध्यान दिनुपर्ने रहेछ हैन। र यहाँनिर यही कुरो लेखेको छ, र तिनीहरूको ज्ञान बढोस्, र ज्ञान बढाउनु पर्छ। प्रभुले हामीलाई ठुलो आशिष दिनुहुनेछ। र अलिकति मुनतिर हितोपदेश 12:15 हैन, हितोपदेशको पुस्तक 12:15 मा यसरी लेखेको छ, मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। समझदार मानिस हुनुपर्छ र अरूको सल्लाहलाई पनि हामीले चाहिँ सुन्नुपर्ने रहेछ हैन। कतिजना चाहिँ के हुन्छ भने मेरो गोरुको दाम 12 टक्का, मेरो कुरो चाहिँ हुनै पर्छ भन्ने कुरा हुन्थ्यो नि। तर अरूको सल्लाह पनि सुन्नुपर्छ हैन। बुद्धिमानको कुरो चाहिँ यहाँनिर यसरी बताएको छ राजा सुलेमान। समझदार मानिसले अरूको सल्लाह सुन्छ, अरूले असल कुरा गर्छ। लु यता नजा, यहाँ गयो भने ठिक हुँदैन हैन। त्यो कुरोलाई पनि हामीले चाहिँ ध्यान दिनु पर्नेछ। यदि हामीले चाहिँ अब सुनेन भने अब कुनै साथीले चाहिँ अब बाटोमा बाघ आइरहेको देखेको छ र आफूले चाहिँ नपत्याइकन त्यही बाटो भएर गयो भने त आफूलाई पनि त्यो बाघले त खायो नि त हैन। किनभने साथीहरूको कुरो सुनेन। र कति कुरो चाहिँ साथीहरूको कुरो पनि हामीले सुन्नुपर्ने कुरो चाहिँ यसरी बताउँछ। अझै मुनि 12:26 हितोपदेशको पुस्तक 12:26 धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ तर दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ। धर्मी मानिस भनेको छ यहाँनिर हैन। धर्मी मानिस मित्रतामा सचेत रहन्छ, साथीहरूसँग एकदमै सचेत रहन्छ। यसले बुद्धिमान मानिस भन्नु आँटेको। र दुष्ट के भन्दैछ भने दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ। र कि हामीले एकदमै याद गर्नु पर्यो दुष्टहरू को हुन् त। त्यसले चाहिँ नष्ट बनाइदिन्छ, खराब बाटोतिर डोर्याउँछ। कि असल साथी सङ्गत खोज्यो भने साथीले हाम्रो जीवनलाई बदलाइदिन्छ, तर खराब साथीलाई पछ्यायो भने हाम्रो जीवन नै एकदमै बेफाइदा हुन्छ, नष्ट हुनु जान्छ, राम्रो हुँदैन। र यसैले गर्दाखेरि हाम्रो असल मित्र ख्रीष्ट प्रभु हुनुहुन्छ हैन। अझै मुनि 8 लाई हेरौँ।
wise man hold his tongue. हितोपदेशको पुस्तक 10 को 14। बुद्धिमान मानिसले ज्ञान सच्चाइ गर्छ। बुद्धिमान मानिसले ज्ञान सच्चाइ गर्छ। यहाँनिर लेखिएको छ ज्ञान सच्चाइ गर्छ भनेर, ज्ञानलाई जोगाउँछ। तर मूर्ख चाहिँ सर्वनाशलाई निम्त्याउँछ र मूर्ख चाहिँ राम्रो हुँदैन। र असल मानिस अथवा बुद्धिमान मानिसले चाहिँ ज्ञान सच्चाइ गर्छ। र एकचोटि मेरो दाइ बनरस पढ्दै थियो मेडिकल कलेज, अनि उहाँले चाहिँ एउटा किताब पठायो, यो चाहिँ राम्रो राखिदिनु, यो मेरो भाडो हो भन्यो नि। अनि मैले हैन यो के भनेको होला भनेर सोचेको चाहिँ त्यो किताबमा चाहिँ सबै कुरो लेखेको रहेछ क्या। संसारको बारेमा लेखेको छ, माथि प्लानेट्सको बारेमा लेखेको छ, प्लानहरू जुन छ नि त्यसको बारेमा पनि लेखेको छ। अनि उसले चाहिँ त्यो भाडो भनेको चाहिँ त्यसबाट खाने भन्नाले जति त्यहाँ सबै कुरो लेखेको छ त्यो पढेर चाहिँ खाने। र यो भन्नु आँटेको यसको मतलब यो हो कि उसले मेडिकल कलेज पढ्दै गयो र अहिले पनि डाक्टर नै छ हैन। ऊ भुटानमा बसेर बाहिरको काम पनि गर्छ। र यो हो कि यो जुन बाइबल छ नि एकदमै इम्पोर्टेन्ट हो, एउटा हाम्रो भाँडो हो। यदि भाँडो छैन भने कसरी चाहिँ पकाएर खान्छ त हैन। चामल मात्रै भएर त भएन, चामल त भाँडोमा त लाउनु पर्यो। र यसैले गर्दाखेरि वचन इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ र हामीले एकदमै झगडा गर्नुपर्छ, सुरक्षा राख्नुपर्छ। र यहुदीहरूले वचन पढेकै गर्छ हैन। तर यहुदीहरूले ख्रिस्टलाई मान्दैनन्, विश्वास गर्दैनन्, अझैसम्म पनि विश्वास गर्दैनन्। किनभने यहुदीहरूले सोचेको थियो ख्रिस्ट चाहिँ राजा भएर जन्मिन्छ भनेर, तर ख्रिस्ट चाहिँ सिकर्मीबाट चाहिँ जन्मनु भयो। र अझै पनि आदि यहुदीहरूले विश्वास गर्दैनन्। र हामीले चाहिँ यहुदीहरूको लागि पनि प्रार्थना गरिदिनुपर्छ। ख्रिस्ट यहुदीहरूको घरानाबाट भएर जन्मनु भयो हैन। र अब हामी एक दुईटा हेर्नेछौँ। 9 मा वाइज म्यान थिङ्क अहेड, र बुद्धिमान मानिसले चाहिँ एकदमै सोच विचार गर्छ। हितोपदेशको पुस्तक 13 को 16, प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ हैन। आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ हैन। मूर्खले चाहिँ मूर्खताको तमासा देखाउँछ। र यहाँनिर ज्ञानद्वारा काम गर्छ हैन। बुद्धिमान मानिसले ज्ञानद्वारा काम गर्छ। र सबै ज्ञान बुद्धि कि बाइबलबाट नै हो। र बुद्धि र ज्ञानमा फरक त छ, हामीले यो धेरै कुरो सोची बस्नु पर्दैन, तर पनि बाइबल नै इम्पोर्टेन्ट हो। बाइबल नै एउटा बुद्धि हो हैन। र जति पनि हामी अध्ययन गर्दै जान्छौँ र वचन अनुसार हामी जिउँछौँ भने त्यही मानिस बुद्धिमान हो। र हामी धेरै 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 पढ्छौँ तर आमा बाबुको आज्ञा पालन गर्दैनौँ र परमेश्वरको भय मान्दैनौँ भन्यो भने स्टिल अझै पनि ऊ चाहिँ मूर्ख नै गनिन्छ। बाइबलले यही कुरो बताउँछ। अथवा हामी केही पनि जान्दैनौँ हैन, पढ्नु पनि जान्दैनौँ, अथवा हाम्रो कान पनि राम्रो सुनेको छैन, तर पनि हामी सङ्गतिमा बस्यो भने कि परमेश्वरले चाहिँ हामीलाई ठुलो आशिष दिनुहुनेछ। र उपस्थिति नै इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ हैन। र आखिरीमा 10 मा हेरौँ। वाइज म्यान लुक अहेड, हितोपदेश 14:8, समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ। अब सही बाटो दिन्छ हैन। तर मूर्खको मूर्खता चाहिँ धोका हो। समझदार मानिसको बुद्धिले सही बाटो दिन्छ। अब हामीले एकदमै सोच्नु पर्यो कि हामी कुन बाटो हिँड्दैछ त, कुन बाटोले चाहिँ कहाँ पुर्याउँछ त। कुनै कुनै बाटोले भिरमा पुर्याउने हो कि कुनै कुनै बाटोले
खोलामा पुर्याउने हो कि कुनै कुनै बाटोले ठिकै आफ्नो गन्तव्यमा पुर्याउने हो कि? यसैले गर्दाखेरि बाटो र सत्य जीवन म नै हुँ भनेर येशूले बताउनु भयो हैन। हामीले येशूलाई पछ्याउनु पर्छ र यो संगतिमा बस्नु हामी प्रभु येशूको आज्ञालाई फलो गरेको हो हैन। प्रभु येशूलाई मानेको, कोही पास्टर, कोही लिडर्स हैन हैन। हामीसँग यो जुन टाइम टेबल छ अनि त्यति बेला हामीसँग एउटा चाबी छ, त्यो चाबी भनेको चाहिँ कोड हो हैन। जुन चाहिँ अहिले जुम आइडी छ नि, यो चाहिँ हामीलाई जुन प्रभुको दासहरूले दिनुभएको चाबी हो। यो चाबीलाई हामीले चाहिँ राम्रोसँग राख्नुपर्छ पकेटमा अनि ठिक समयमा खोल्नुपर्छ। जहिले सुकै बेलामा खोल्यो भने ओपन हुँदैन हैन। र यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट हाम्रो चाबी हुनुहुन्छ। के को लागि? स्वर्ग खोल्नुको लागि परमेश्वरले पठाउनु भएको। र यसैले गर्दाखेरि एकदमै यो इम्पोर्टेन्ट छ हामी संगतिमा अटुटसँग लागिराखौँ कि दुष्टको कुराहरू सुन्नु हुँदैन। हामी सही बाटोमा हिँड्नुपर्छ र सही बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। र परमेश्वरले आशिष दिउन् कि हामी अझै पनि मुनि धेरै छ, अर्को पालि हेर्नेछौँ र पढ्दै जानेछौँ र जति पनि पढ्छ हामीले पढेर कहिले पनि सकिँदैन हैन। प्रभुले हामीसँग रहनुको लागि बाइबल दिनुभएको छ र प्रभु येशू ख्रीष्टले चाहिँ हामीसँग रहनुको लागि पवित्र आत्मा दिनुभयो र पहिलो चेलाहरूको साथमा येशू ख्रीष्ट हुनुभयो र अहिले हामीसँग पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ र बाइबल पनि छ हैन। हामी सधैँ अध्ययन गर्नुपर्छ। यो हो परमेश्वर बाबुसँग हामी बात मारेको र प्रभुले हाम्रो जीवनमा ठुलो आशिष गर्नुहुनेछ। प्रभुले आशिष दिउन्। धन्यवाद। यतिमा राख्दै सबैलाई जय मसीह भन्न चाहन्छु। तपाईँ प्रभु जीवित परमेश्वर हुनुहुन्छ र हामीलाई साँच्चै नै अनुग्रह र कृपा गर्नुहुने प्रभु, तपाईँको आशिष, तपाईँको सामर्थ्य हामीलाई दिनुभएको छ। आज बिहान जसरी तपाईँले आफ्नो छोरालाई हाम्रो माझमा प्रभुजी तपाईँको पवित्र वचन सेयर गर्नलाई सहायता गर्नुभयो। साँच्चै नै प्रभुजी तपाईँ प्रभुले हामीलाई कस्तो खालको बुद्धिमान हुनुपर्छ भन्ने कुरा हामीलाई सिकाउनु भएको छ। तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको यो तपाईँको वचन हाम्रो निम्ति अति नै प्रभुजी मूल एउटा स्रोत, एउटा मुहान छ। बुद्धिको मुहान, शक्तिको मुहान, आशिषको मुहान, जीवनको मुहान, यो सबै कुराको हाम्रो जीवनको निम्ति अति महत्त्वपूर्ण, अति आवश्यक कुरा प्रभुजी हाम्रो जीवनको लागि छ। र तपाईँ प्रभुले आफ्नो छोरालाई हाम्रो माझमा तपाईँको वचन राख्नलाई सहायता गर्नुभएको लागि धन्यवाद प्रभुजी। प्रार्थना गर्छौँ प्रभुजी, हामी यो समयमा तपाईँलाई पुकारा गर्छौँ कि प्रभु तपाईँको छोरा छोरीहरू जति बिरामीहरू हुनुहुन्छ परमेश्वरले चङ्गाइदिनुहोस्, निको पार्नुहोस्। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँले कृपा र अनुग्रह गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि तपाईँको छोरा छोरीले प्रभुजी यो प्रार्थनाको विषय राख्नुभएको छ। कतिको खुट्टा दुख्ने, कतिको प्रभुजी रगतहरू चढाउनु पर्ने, कतिको हातहरू दुख्ने, कति अस्वस्थपनहरू हुनुहुन्छ। परमेश्वरले उहाँहरू सबैलाई चङ्गाइदिनुहोस्, तपाईँले निको पार्नुहोस्। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाएर छुटकारा दिने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई हामी सबै कुरामा परमेश्वरको कृपा र अनुग्रह हामी माग्दछौँ। तपाईँको चङ्गाई आफ्नो छोराछोरी सबैमा रहेको होस्। युनाइटेड फ्यामिली डिभोसनमा रहनुभएका सबैजना तपाईँको छोराछोरीलाई हामी तपाईँको हात माग्दछौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ यसको म्यानेजमेन्ट गर्नुहुने आफ्नो दासहरूलाई परमेश्वरले आशिष दिनुहोस्। अनि परमेश्वर अब हामी छुटेर हामी आफ्नो आफ्नो बिस्तारा, आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो प्रभुजी धन्दामा लाग्नेछौँ। परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्। धन्यवाद। सबै रहल समयहरू तपाईँको हात माग्दै बिन्ती अनि प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा। आमेन। जय मसीह। यहाँहरू सबैजनालाई जय मसीह। जय मसीह। जय मसीह।